स्टुडेन्ट्स नमस्कार तपाईँ सबैलाई के अन्तराल पश्चात फेरि लाइफ साइन्स विषय लिएर म सुरजमन प्रधान एसिस्टेन्ट टिचर गणेश स्कुल कालिम्पोङबाट तपाईँहरूको टेलिभिजन स्क्रिन अघि उभिएको छु र पहिलाको क्लासमा यसो हामीले हेऱ्यौँ भने वी वर डुइङ दिस च्याप्टर जेनेटिक्स अनि जेनेटिक डिजिजेस जसमा अलिकति रिभिजन गर्दा तपाईँले हेर्नुभयो भने रिभिजनको फर्स्ट स्लाइडमा तपाईँले देख्नुहुनेछ हेरिडिटी अथवा यसलाई इनहेरिटेन्स पनि भनिन्छ है सो यसलाई अलिकति रिभिजन गर्दा एक मार्क्सको क्वेसन आयो भने वाट इज हेरिडिटी भन्दा के लेख्नुहुन्छ भन्दाखेरि हेरिडिटी इज अ ट्रान्समिसन अफ क्यारेक्टरिस्टिक्स अर ट्रेट्स फ्रम वान जेनेरेसन टु अनदर भन्नु मतलब फ्रम पेरेन्ट्स टु सिब्लिङ्स जसलाई पछि हामी देख्छौँ F1, F2 जेनेरेसन इत्यादि भन्छौँ केसको मार्फत भन्दाखेरि थ्रु रिप्रोडक्सन सो बेसिकली तपाईँको ट्रान्समिसन अफ क्यारेक्टरिस्टिक्स अर ट्रेट्स फ्रम पेरेन्ट्स टु चिल्ड्रेन थ्रु रिप्रोडक्सन सो हेरिडिटी अथवा इनहेरिटेन्स पनि र त्यसमा कन्सेप्ट अफ जिन्स पनि त्यो विषयमा हामीले कुरा गरिसक्यौँ र जिन्स हामीले ह्युमन बडी अथवा कुनै पनि एनिमल्स प्लान्ट्सको कुरा गऱ्यो भने सो वेयर इट इज प्रेजेन्ट भन्दा विल हेभ टु गो सेलमै जानु पऱ्यो न्युक्लियस सो न्युक्लियसमा तपाईँको क्रोमोजोम्स डिएनए छ र सरल भाषामा भन्नु हो भने जिन्स के पनि होइन इट इज अ स्ट्रेच अफ डिएनए डिअक्सिराइबोन्युक्लिक एसिड अब जो चाहिँ अस्ति कुरा गर्दा हामीले भन्यौँ डिएनए चाहिँ के हो भने इट्स लाइक द फुड रेसिपी अब डिएनए के तयार पार्छ भन्दाखेरि प्रोटिन्स र जब अस्ति पनि हामीले कुरा गरौँ म्युटेसन हुन्छ भनेको क्रोमोजोम नम्बर चेन्ज हुनसक्छ क्रोमोजोम स्ट्रक्चर पनि चेन्ज हुनसक्छ अथवा डिएनए डिअक्सिराइबोन्युक्लिक एसिडको केमिकल कन्सिक्वेन्समा कुनै परिवर्तन भयो भने पनि हामी देख्छौँ कि जेनेटिक डिजिजेसहरू त्यहाँ देखा पर्छ सो त्यो भयो कन्सेप्ट अफ जिन्स र मोटामोटी हाम्रोमा 25,000 to 30,000 जिन्स ह्युमन बडीमा छ र क्रोमोजोम्सको कुरा गर्दाखेरि 23 पेयर्स है 23 पेयर्स अफ क्रोमोजोम 22 पेयर्स अटोजोम्स र एउटा हुन्छ एलोजोम्स अथवा सेक्स क्रोमोजोम्स XX इन केस अफ फिमेल एन्ड XY इन केस अफ मेल र नेक्स्ट स्लाइडमा जस्तै यो द कलर अफ ह्युमन हेयर ह्युमन हाइट आई कलर सबै इत्यादि कन्ट्रोल गर्ने जिनिस के हो भन्दा जिन्सले नै कन्ट्रोल गर्छ सो अस्ति हामीले कुरा गऱ्यौँ खुनको नाता नभनेर एक्चुअली वी आर कनेक्टेड विथ अ फ्यामिली मेम्बर्स थ्रु जिन्स मटर्नल आमापट्टिकोबाट र पटर्नल फ्रम द फादर साइड र दिस इज द गड फादर अफ द फादर अफ जेनेटिक्स ग्रेगोर जोहान मेन्डल यो एकदम याद गर्नुपर्छ हु इज द फादर अफ जेनेटिक्स भन्दाखेरि ग्रेगोर जोहान मेन्डल ओके सो यो नाम तपाईँले लेख्नु पर्यो द मेन एक्टर भनौँ न जति पनि आधुनिक जेनेटिक साइन्स विकसित हुँदै गयो उहाँकै प्रारम्भिक अनुसन्धान मार्फतै आज हामी वर्तमानमा आधुनिक जेनेटिक्समा छौँ उहाँकै कारण ग्रेगोर जोहान मेन्डल सो बर्नो भन्ने यो सेन्ट थोमस एबी है जहाँ उहाँ प्रमुख रूपमा एक पुरोहितको रूपमा कार्यरत थिए पहिला चेक रिपब्लिकमा थिए र 1856देखि 1863 1856देखि 1863को अवधिभित्रमा उहाँले यही ठाउँमा बसेर त्यो मटरमा पी प्लान्ट्समा एक्सपेरिमेन्ट्स गरेर मोडर्न जेनेटिक साइन्सको फाउन्डेसन गर्ने व्यक्ति यही ठाउँमा काम गरेका थिए कार्यरत थिए 1856देखि 1863 बर्नो इन द चेक रिपब्लिकमा यो सेन्ट थोमस एबी छ सो वी रिमेम्बर दिस हिस्टोरिक मोन्युमेन्ट अफ बिल्डिङ बिकज अफ ग्रेगोर मेन्डल र रिभिजनकै क्रममा हामी छौँ 1905मा जेनेटिक्स The term was coined by a British botanist, a scientist, William Bateson. यो पनि आउँछ माध्यमिकमा 1 मार्कको क्वेसनको रूपमा र डेनिश बोटनिस्ट
Wilhelm Johansson in 1909 ma he coined the term gene, Gene. Who coined the term gene? भन्दा तपाईले भन्नुपर्ने Wilhelm Johansson. Okay, 1909 ma. Okay, so Wilhelm Johansson coins the term gene in 1909. त्यसरी नै रिभिजनमा छौँ हामी. Fill in the blank suppose आयो भने dash is the raw material of variation and evolution भन्दाखेरि के लेख्नुपर्छ? Mutation. जुन अघि प्रारम्भिक क्षणमा मैले कुरा गरेको थिएँ. सो म्युटेसन भन्नाले तपाईले के बुझ्नुहुन्छ भने एनी चेन्ज इन द क्रोमोसोम स्ट्रक्चर भयो, क्रोमोसोम नम्बर भयो अथवा जेनेटिक कन्स्टिट्युएन्ट that makes of the DNA, that is your deoxyribonucleic acid. One mark question पनि आउँछ. What is the full form of DNA? Deoxyribonucleic acid. So mutation is the reason for variation र evolution जुन चाहिँ तपाईले देख्नुहुन्छ त्यो सबको प्रमुख कारणै हो तपाईको mutation which takes place in the genes, that is your DNA. र characteristic traits लाई पनि यसो हेर्दाखेरि characteristics भन्नाले जस्तै तपाईलाई मानिलिउ आई कलर, आँखाको रङ ब्लू हुन सक्छ, ब्राउन हुन सक्छ, त्यो चाहिँ हो तपाईको characteristics. र trait चाहिँ के हो भने brown eye color, blue eye color. So that is the trait, and all these characteristics and traits are controlled by genes. र locus र allele को पनि, allele भनेको full form चाहिँ हो तपाईको allelomorph. Locus भनेको जस्तो तपाईले देख्नुहुन्छ any point or position on the chromosome, है त्यसलाई भन्छ locus, position or location of a particular gene. जस्तै allele भनेको contrasting pairs of genes भनौँ न. जस्तै यहाँनिर ब्राउन यो लोकस पोजिसन छ, सेम हो तपाईको आई कलर. एउटाले ब्राउनलाई कोड गर्छ भने ब्राउन अलिल भन्नु पर्यो, अर्कोले ब्लूलाई गर्छ भने ब्लू अलिल भन्नु मतलब ब्राउन एन्ड ब्लू आर द अलिल्स अफ आई कलर. जसरी टल, क्यापिटल टी एन्ड स्मल टी कोड्स फर टलनेस अफ द pea plant and small t for the dwarfness of the pea plant. So locus and the allele लाई पनि यसरी आज हामीले हेर्यौं अघिल्लो पहिलाको च्याप्टरबाट. र आजको विशेष हाम्रो विषय छ अघि भनिहाल्यो ग्रेगर जोहान मेन्डल इज द फादर अफ जेनेटिक्स. र उहाँ चाहिँ किन सफल भए भन्दाखेरि अब कति कुरा पनि हामीले पढेका त्यो समयमा अरु वैज्ञानिकहरूले पनि यस्तो काम गर्दै थिए, तर उहाँहरू सफल भएनन्. तर Mendel became very successful. किन होला? So Mendel's work, र यो याद गर्नु पर्यो, on which plant did Mendel work? exam मा आयो भने तपाईले भन्नु पर्यो pea plant. यो चाहिँ garden pea plant हो, which is edible, जुन चाहिँ हामीले खान सक्छौं. यसको साइन्टिफिक नेम हो Pisum sativum. So exam मा आउन सक्छ. What is the scientific name of pea plant, garden pea plant, which is edible, जो खान सक्छौं? Pisum sativum. जहिले पनि साइन्टिफिक नाम लेख्दा अस्ति पनि मैले भने यो त स्पिसिस नेम हो, यो जेनस हो. जेनस को जहिले पनि क्यापिटलबाट सुरु हुन्छ र स्पिसिस को बिगिनिङ अफ द लेटर शुड बी a small letter. So Pisum sativum is the scientific name of pea plant. So first question on सक्छ. So which plant did Mendel work on for his experiments in the Czech Republic? भन्दाखेरि pea plant, the edible garden pea plant, Pisum sativum. So आजको विषय नै यो. So Mendel's work on pea plant. So pea plant, you know, very परिचित हुनुहुन्छ तपाई. अब ग्रेगर जोहान मेन्डल, जोहान मेन्डल को यहाँ सबै डिटेल्सहरु देख्छ, याद गर्नु पर्यो. He is the father of genetics. र 1866 मा नै 1866 मा उहाँले आफ्नो जुन काम गर्नु भएको थियो पी प्लान्टमा त्यो प्रकाशित भइसकेको थियो, तर उहाँले मान्यता अथवा लोकप्रियता हासिल गरेन जब उहाँ जिउँदो थिए, है. किनभने उहाँको रिडिस्कभर भयो काम 1900 मा. 1900 त्यति बेला मात्र मेन्डलको कामलाई प्रशंसा प्राप्त भयो र उहाँले लोकप्रियता पनि हासिल गरे र त्यस पश्चातै उहाँलाई त्यो निकनेम त भन्नु मिलेन. He was accepted as the father of genetics, Gregor Johann Mendel.
1900 में कार्ल कोरेन्स, ह्युगो डे भ्रिज र एरिक von Schmuckले मेन्डलले गरेको काम प्रकाशनमा त आइसकेको थियो मेन्डलको काम 1866 मा, तर मरे पश्चात मात्रै उहाँले मान्यता पाए, परिचित भए विज्ञानको समूहमा। र कार्ल कोरेन्स, ह्युगो डे भ्रिज, एरिक von Schmuck। सो कोरेन्स है जर्मनीका थिए, ह्युगो डे भ्रिज होल्यान्डका र एरिक अस्ट्रियाका थिए। सो यो पनि एक्जाममा आउँछ, नेम द 3 साइन्टिस्ट हु रिडिस्कभर्ड मेन्डल्स वर्क्स भन्दाखेरि यो नामहरू तपाईँहरूले लेख्नु पर्यो। र वेन डिड मेन्डल कन्डक्ट हिज एक्सपेरिमेन्ट्स भन्ने कुरामा र वाइ इज मेन्डल एक्सेप्टेड वर्ल्ड वाइड एज द फादर अफ जेनेटिक्स भन्दा चाहिँ एट द टाइम अफ हिज एक्सपेरिमेन्ट्स 1856 देखि 1863 को कुरा, मोटामोटी क्रोमोजोम, डिएनए, जीन भन्ने कुनै कुरोको अतपत्तो थिएन। त्यो यो चिजबिजहरू थियो, तर अध्ययन बेसी भएको थिएन। र तपाईँलाई थाहा छ मेन्डलले जिन्स भन्ने शब्द पनि प्रयोग गरेनन्। सो ही युज द वर्ड द टर्म फ्याक्टर्स भनेर हामीले कुरा गऱ्यौँ। सो द्याट मेक्स हिज एक्सपेरिमेन्ट्स भेरी भेरी इम्पोर्टेन्ट। यो सब कुरोको जानकारी थिएन त्यति बेला। र अब मेन्डलले के गर्यो भन्दाखेरि पी प्लान्टमाथि काम गर्यो, अघि हामी भनिहाल्यौँ। पाइसम सटिभममाथि काम गरे। र पी प्लान्ट पछि हामीले हेर्छौँ पनि किन पी प्लान्टै लिनु पर्यो भन्दाखेरि यो पी प्लान्टको विशेषताहरू थुप्रै छन्। जस्तै यसमा हाम्रो पी प्लान्टमा बाइसेक्सुअल फ्लावर्स लिएको छ। अहिले म बुझाउँछु बाइसेक्सुअल फ्लावर के हो भन्दा तपाईँले फ्लावरको स्ट्रक्चरमाथि अध्ययन गर्नु भएको छ भने 4टा वल्सहरू छ होइन, क्यालेक्स बेसिक युनिट हो, सेपल्स, कोरोला पेटल्स है, मेल पार्ट अफ द फ्लावर एन्ड्रोजियम, फिमेल पार्ट अफ द फ्लावर गाइनोजियम। सो यो 4टा वर्ड्सले बनेको हुन्छ एउटा फ्लावर। सो मेन्डलले सेल्फ पोलिनेसन गर्दाखेरि कस्तो फ्लावरको गर्यो भन्दा बाइसेक्सुअल फ्लावर्स। र पोलिनेसन बुझ्नुहुन्छ, सेल्फ पोलिनेसन भनेको के पनि होइन, ट्रान्सफर अफ पोलन ग्रेन्स फ्रम द एन्थर, यो देख्नु हुँदैछ, अ वान फ्लावर टु द स्टिग्मा अफ द सेम फ्लावर, अथवा डिफ्रेन्ट फ्लावर तर जेनेटिकली सेम हुनु पर्यो, जेनेटिकली आइडेन्टिकल हुनु पर्यो। So self-pollination was made possible in the pea plant by Mendel. र उसले के गर्यो भन्दाखेरि सेल्फ पोलिनेसन गर्नुको लागि उसले पेपर ब्यागहरू एकदमै युज गरेर कन्टामिनेसन नहोस् भनेर, फ्लावर्सको कन्टामिनेसन नहोस् भनेर चाहिँ अब सेल्फ पोलिनेसन भनेको बाहिरको विदेशी पोलिन्सहरू आउनु भएन। सो त्यसो गर्दा त्यो प्रकारले उहाँले सेल्फ पोलिनेसनको काम गरे। र अघि भनिहाल्यो गार्डन पीको साइन्टिफिक नेम पाइसम sativum. So this is how the pea plant looks like. एक्जाममा आउने चान्सेस बेसी छ। र बाइसेक्सुअल फ्लावर अघि कुरा गऱ्यौँ हामीले। बाइसेक्सुअल भनेको एउटै फ्लावरमा मेल पार्ट्स र फिमेल पार्ट्स भन्नु मतलब फिमेल पार्ट्समा जस्तै स्टिग्मा स्टाइल ओभरी, यो फिमेल पार्ट हो, कार्पल्स अथवा पिस्टल पनि यसलाई भन्छौँ, एन्ड्रोजियम जसलाई स्टेमन्स पनि हामी भन्छौँ है। सो स्टेमन्समा फिलामेन्ट र एन्थर। सो बाइसेक्सुअल फ्लावर भनेको पी प्लान्टमा चाहिँ बोथ मेल एन्ड फिमेल रिप्रोडक्टिभ पार्ट्स इन द सेम फ्लावर। अब क्रस पोलिनेसनको कुरा गर्दाखेरि क्रस पोलिनेसन के हो भन्दाखेरि द ट्रान्सफर अफ पोलन ग्रेन्स फ्रम द मेल पार्ट अफ द फ्लावर, द्याट इज योर एन्ड्रोजियम, टु द स्टिग्मा अफ अनदर फ्लावर। र यसलाई क्रस पोलिनेसन सम्भव गराउनुमा जस्तै इन्सेक्ट्स, विन्ड इत्यादिको भूमिका हुन्छ। र फेरि तपाईँले देख्नुहोस् पिस्टल भनेको फिमेल पार्ट, द्याट इज अ गाइनोजियम, इट इज मेड अप अफ स्टिग्मा स्टाइल एन्ड ओभरी। र स्टेमन अघि भनिहाल्यो एन्ड्रोजियम, द्याट इज द मेल पार्ट अफ द फ्लावर, इज एन्थर एन्ड फिलामेन्ट। सो एन्ड्रोजियम, गाइनोजियम, दिस इज द स्ट्रक्चर अफ अ टिपिकल flower. We're trying to understand bisexual flowers and the male part of the flower and the female part of the flower. अब क्रस पोलिनेसन गर्दा मेन्डलले 3टा स्टेप्स लिएको छ, emasculation, dusting and bagging. अब emasculation, what is emasculation भने nothing, it is the removal of the stamens by using scissors, कैंची प्रयोग गरेर है। भन्नुको अर्थ मेल masculine part of the flower लाई हामी remove गर्दैछौँ, removal of masculine part of the flower. After that what it did was by using a brush
त्यसलाई के गरे डस्टिङ भन्नु मतलब पोलन ग्रेन्सहरूलाई ट्रान्सफर गरे फ्रम वान फ्लावर टु द स्टिग्मा अफ अनदर फ्लावर एन्ड वाइस वर्सा यो बुझ्नु पऱ्यो फर्स्टमा इमास्कुलेसन removal of the male part of the flower. Second, dusting, that is a transfer of pollen grains from the stigma of one flower, from the anther of one flower to the stigma of another flower and vice versa. त्यसपछि आयो bagging. अब जति पनि flowers bisexual flowers लिएको थियो it has to be covered with paper bags. किन भन्दा to avoid contamination of pollen grains. Pollen grains contaminate हुनु भएन नि त है So यो तीनटा स्टेप याद गर्नु पर्यो एक्सेप्टेड बाई मेन्डल युज बाई मेन्डल फर हिज क्रस पोलिनेसन नम्बर 1 अघि भनिहाल्यो एमास्कुलेसन त्यसपछि डस्टिङ एन्ड थर्डमा आउँछ ब्यागिङ अब यो सबै भएपछि फर्टिलाइजेसन पश्चात पोस्ट फर्टिलाइजेसन प्रक्रियामा यो चिजहरू देख्छ वी सी द ओभरी मोडिफाइज इट सेल्फ इन्टु अ फ्रुट र पी प्लान्टमा हुन्छ तपाईँको त्यो पी पड र नेक्स्टमा ओभ्युल्स they become seeds यो कुरा गर्दैछ पोस्ट फर्टिलाइजेसन पश्चात भन्नु मतलब फर्टिलाइजेसन को प्रक्रिया सम्पन्न भए पश्चात क्रमैले यो घटनाहरू हामी देख्न पाउँछौँ यो सबै भएपछि फ्रुट बनेपछि सिड्सहरू भएपछि अब मेच्योर सिड्सलाई के गर्नु पर्यो त्यसलाई कलेक्ट गरेर सोइलमा यो पुट इट त्यसपछि केही दिन पश्चात हप्ता पश्चात जर्मिनेसन विल स्टार्ट र त्यो पछि चाहिँ नयाँ स्याप्लिङ्सहरू हामीले प्राप्त गर्नु सक्छौँ सो उद्देश्य चाहिँ यो हो क्रस पोलिनेसनको इमास्कुलेसन डस्टिङ ब्यागिङ र पोस्ट फर्टिलाइजेसन प्रोसेस जुन चाहिँ तपाईँले देख्नु हुँदैछ अब कुरा आयो मेन्डल इज द फादर अफ जेनेटिक्स त्यो समयमा सायद अरू वैज्ञानिकहरू पनि यो कार्यमा लागेका थिए तर उहाँहरू सफल हुन सकेन वाइ मेन्डल बिकेम सक्सेसफुल अथवा वाइ मेन्डल सिलेक्टेड पी प्लान्ट्स फर हिज एक्सपेरिमेन्ट सो अरू प्लान्ट्सहरू पनि थियो नि तर किन पी प्लान्टै उहाँले लियो भन्दा क्रमैले हामी हेर्छौँ नम्बर 1 रिजन हो एन्युअल प्लान्ट अब एन्युअल प्लान्ट भनेको के हो यस्तो प्लान्ट हो जसले चाहिँ आफ्नो लाइफ साइकल जर्मिनेसनदेखि लिएर प्रोडक्सन अफ सिड्स एउटै ग्रोइङ सिजनमा समाप्त गर्छ त्यस पश्चात यो प्लान्ट मर्छ पनि सो भन्नुभयो अवधि कम्ती भए तापनि त्यो एउटा ग्रोइङ सिजनमा प्राप्त हुनाले पी प्लान्टमा काम गर्नु सजिलो भयो सो नम्बर 1 चाहिँ के रहेछ एन्युअल प्लान्ट हो यो अब नम्बर 2 जे जति क्यारेक्टर्स यो प्लान्टमा हामी देख्छौँ मेन्डलले देख्यो पी प्लान्टमा एकदमै वेल डिफाइन्ड यसलाई एकदमै राम्रो प्रकारले बुझ्नु सक्ने खालके क्यारेक्टर्सहरू राम्ररी देखिने खालके क्यारेक्टर्सहरू र काउन्ट गर्नु पनि सक्ने क्यारेक्टर्सहरू साधारण क्यारेक्टर्स लिए तर एकदमै राम्रो क्यारेक्टर्सहरू लिएर उहाँ अघि बढे सो नम्बर 1 अघि कुरा गरौँ एनुअल प्लान्ट नम्बर 2 हो इट has got well defined easily observable तपाईँले हेर्नु सक्ने क्यारेक्टर्सहरू पनि र काउन्टेबल गन्ती गर्नु पनि सजिलो भएको कारणले गर्दा मेन्डल लागि परे पी प्लान्ट पछि तेस्रोमा जति पनि भेराइटिजहरू प्रड्युस भए एकदमै प्योर यो डिस्टर्ब भेराइटिजहरू थिएन प्योर भेराइटिज प्राप्त भएकोले गर्दाखेरि यो कन्सेप्ट अफ जिन्स हेरिडिटी मेन्डलले राम्रो प्रकारले समयअनुसार बुझाउन सक्षम बने अब त्यसरी यसको प्लान्ट्सलाई पनि सजिलै प्रकारले वी क्यान ग्रो इट इजी ग्रोथ र क्रसिङ पनि सजिलै प्रकारले हामीले गर्न सक्छौँ त्यो अघि क्रस पोलिनेसन टेक्निकहरू त हामीले भनिहाल्यो इमास्कुलेसन डस्टिङ र ब्यागिङ पश्चात पोस्ट फर्टिलाइजेसन प्रोसेसहरू के हुन्छ भनेर है सो इजी ग्रोथ क्रसिङ ओभर पनि अति नै सजिलो र नेक्स्ट के अघि नै कुरा गऱ्यो बाइसेक्सुअल फ्लावर्स भनौँ त सेम फ्लावरमा पी प्लान्टमा यु हेभ द एन्ड्रोजियम and the gynoecium, the male part of the flower and the female part of the flower. So it makes the work easy and Mendel was able to understand this. So pea plant has bisexual flowers. र अघि कुरा गऱ्यौँ सेल्फ फर्टिलाइजेसन पनि एकदमै सजिलो प्रकारले सम्भव थियो यो पी प्लान्टमा तपाईँले देख्नु हुँदैछ कसरी सेल्फ फर्टिलाइजेसनको प्रक्रिया हामी यहाँ देख्दैछौँ र त्यसपछि जुन चाहिँ रिप्रोडक्टिभ पार्ट्सहरू पी प्लान्टमा हामी देख्छौँ एकदमै यो डिस्टिङ्क्ट भन्नु मतलब ठुलो पनि छ इट्स लार्ज इनफ र स्टडी गर्नु पनि सजिलो देख्दैछौँ हामी कसरी लार्ज रिप्रोडक्टिभ पार्ट्सले गर्दाखेरि मेन्डल वाज ह्याप्पिली वर्किङ विथ लट्स अफ कन्फिडेन्स इन सिम्प्लिसिटी थियो एकदम काम गर्नु सजिलो थियो बिकज अफ लार्ज रिप्रोडक्टिभ
पार्ट्स र यसलाई ह्यान्डल गर्नु पनि सजिलो हो बिकज अफ द लार्जनेस अफ द रिप्रोडक्टिभ पार्ट्स भएको कारणले गर्दा उहाँले काम गर्दा पनि उहाँलाई अति नै सजिलो भयो र हाइब्रिडाइजेसन पनि सजिलो प्रकारले यहाँ गर्न सकिन्छ हाइब्रिड भेराइटी दुई प्रकारको अब एउटै स्पिसिसमा भयो भने इन्ट्रा हाइब्रिडाइजेसन भयो विभिन्न स्पिसिसमा भयो भने इन्ट्रा हाइब्रिडाइजेसन है र सेल्फ फर्टिलाइजेसन मार्फत प्योर भेराइटी अथवा प्योर लाइन्स हामीले प्राप्त गर्नु सक्यौँ प्योरिटी अफ जिन्स भनौँ न सो त्यो पनि अध्ययन गर्नु सजिलो पऱ्यो बिकज अफ सेल्फ फर्टिलाइजेसन किनभने त्यसलाई हामीले अघि ब्यागिङहरू गरेर प्रोटेक्ट गरेको थियौँ नि त किन बाहिरको पोलन ग्रेन्स अथवा कुनै पनि ढङ्गमा त्यसलाई प्रदूषित गर्नु नसक्ने सम्भव त्यहाँ थियो किनभने इट वाज वेल कभर्ड बाई अ ब्याग है सो सेल्फ फर्टिलाइजेसन जहिले पनि प्योर भेराइटी अफ प्लान्ट्स प्राप्त गर्न सजिलो भयो मेन्डललाई र हाइब्रिड प्लान्ट्सको कुरा गर्दाखेरि जस्तो प्योर भनेको जस्तै क्यापिटल टी यो टल हो तर प्योर टल हो नि है अब यो भयो तपाईँको प्योर डफ अब हाइब्रिड भनेको क्यापिटल टी र स्मल टी यो चाहिँ हाइब्रिड भयो है होमोजाइगस र हेटेरोजाइगसको कुरा यहाँ आउँछ सो जति पनि हाइब्रिड प्लान्ट्स प्राप्त भयो मेन्डलले आफ्नो एक्सपेरिमेन्ट मार्फत उहाँले पाउनुभएको एकदमै रिप्रोडक्सन अथवा रिप्रोडक्टिभ भायबिलिटीको हिसाबले यो एकदमै फर्टाइल थियो यहाँबाट पनि अरू चिज अघि बढ्न सक्थ्यो इट वाज भेरी भेरी फर्टाइल र फेरि आजको विषय मेन्डलको अध्ययनमती छ र यसलाई अघि बढाउँदै सो वाइ or what are the reasons behind Mendel's success यानी तपाईँ यहाँ देख्नु हुँदैछ के प्रकारले मेन्डलले आफ्नो एक्सपेरिमेन्ट गरेका थिए मिठो ढङ्गमा उहाँले धेरै कुरा बुझेका थिए त्यही कारणले उहाँ धेरै सफल भए आफ्नो काममा वाइ वाज अब इक्जाममा पनि आउँछ लामो 5 मार्क्स आउन सक्छ गिभ द रिजन्स बिहाइन्ड मेन्डल्स सक्सेस सो यहाँनिर क्रमैले स्लाइड हामीले बनाएको छौँ जसमा कि तपाईँले पछि युट्युबमा रिभाइज गरेर हेर्दा पनि यु क्यान एक्चुली राइट अल्सो र एउटै थुप्रो पोइन्ट्स एउटै स्लाइडमा छैन सो फर्स्टमा नम्बर 1 रिजन चाहिँ के हो भने हि वाज एबल टु रिपिट हिज एक्सपेरिमेन्ट्स रिपिटेड एक्सपेरिमेन्ट्स गर्दाखेरि एउटै भनाइ एउटै अर्थ बारम्बार आउँछ कि आउँदैन र साँच्चै नै त्यो कुरो सत्य हो नि त रिपिट गर्दा घरिघरि त्यही रिजल्ट प्राप्त हुनुपर्छ नि एन्ड मेन्डल वाज सक्सेसफुल बिकज अफ हिज रिपिटेड एक्सपिरियन्स बार रिपिट गरेर ओभर मेनी टाइम्स त्यसपछि जति रिजल्ट उहाँले प्राप्त गरे त्यसलाई विज्ञानको प्रयोग भयो विशेष रूपमा गणित म्याथमेटिक्स एन्ड स्ट्याटिस्टिक्स प्रयोग गरेर हि वाज एबल टु फाइन्ड आउट वाइ दिस थिङ इज ह्यापनिङ र रिजल्ट घरिघरि त्यही आउँदाखेरि सो हि वाज सक्सेसफुल एनालिसिस अफ डेटा बाई म्याथमेटिक्स एन्ड statistics the second reason for Mendel's success so यो इम्पोर्टेन्ट हो त कुनै पनि काम गर्दाखेरि तपाईँले त्यसलाई अलिकति राम्रो प्रकारले निहाल्नु हो भने म्याथमेटिकली त्यो कुरो चाहिँ सत्य हुनु पर्यो थर्डमा यु टुक लट्स अफ केयर र जति उसले क्यारेक्टरिस्टिक फिचर्सहरू लियो एउटा लियो अथवा दुईवटा पेयर त्योभन्दा बेसी लिएन है त्यसो गर्दा के हो भने एक्सट्रिमली सेन्सिटिभ भएर उहाँले काम गर्नु सके टुक एक्सट्रिम केयर 1 or 2 पेयर्स पछि हामी देख्छौँ मोनोहाइब्रिड क्रस छ उहाँको डाइहाइब्रिड क्रस छ मोनोहाइब्रिड क्रसमा 1 पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर्स मात्र लिए डाइहाइब्रिडमा 2 कन्ट्रास्टिङ पेयर्स अफ क्यारेक्टर्स लिएर काम गरे सो यो पनि एउटा प्रमुख कारण थियो वाइ मेन्डल बिकेम ह्युजली सक्सेसफुल र थर्डमा जति पनि कन्ट्रास्टिङ क्यारेक्टर्स लिए त्यो एकदमै डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक फिचर्स थियो फर हिज हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट एकदमै जुन उहाँले कन्ट्रास्टिङ पेयर्स लिए कन्ट्रास्टिङ पेयर्सहरू देखाएको छौँ पछि हामी यसलाई विस्तृत रूपमा पढ्नेछौँ जस्ट रिमेम्बर डिस्टिङ्क्टिभ एकदमै क्लियर कट कन्ट्रास्टिङ पेयर्सहरू लिए त्यसो गर्दा हाइब्रिडाइजेसन एक्सपेरिमेन्ट वाज ह्युजली सक्सेसफुल र अघिकै कुरा अब इनब्रिडिङ जुन चाहिँ एक्सपेरिमेन्ट उहाँले गरे रिपिट गरे त्यसो गर्दाखेरि प्योर भेराइटिज मात्र उहाँले युज गरेका थियो आफ्नो एक्सपेरिमेन्टमा रिपिटेड इनब्रिडिङ टेक्निक अप्नाएर त्यसपछि अब फरेन पोलन ग्रेन्सलाई त प्रदूषित हुनु दिनु भएन अरू त्यसो गर्दा उहाँले एकदमै ज्यादा ध्यान दिए टुक इनफ केयर टु अभोइड कन्टामिनेसन अफ पोलन ग्रेन आफ्नो एक्सपेरिमेन्ट द्याट इज वान अफ द रिजन फर हिज ह्युज सक्सेस
अब जुन चाहिँ क्यारेक्टर्स लिने जताभावी उहाँले लिएन he did not choose characters which are present on the same chromosome पछि यस विषयलाई अघि बढाउँदा किन यो लिएको भन्दाखेरि त्यो कन्सेप्ट त्यति बुझाउँछु लिङ्केज र क्रसिङ ओभर हुनु दिँदैन ओके सो त्यो कुरा पछि बुझौँ तर he did not select the same characters which are present on the same chromosome त्यसो गर्दाखेरि जुन रिजल्ट पायो त्यसमा कुनै क्रसिङ ओभर लिङ्केज भन्ने जस्तो असुविधाहरू त्यहाँनिर प्राप्त भएन अब यस विषयको अन्तिम क्षणतिर हामी आइसकेका छौँ यही चिजबिजलाई बुझेर बुझाउने कोसिसमा हामी नेक्स्ट क्लासमा जान्छौँ पछि जब हामी मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रसहरू बुझ्छौँ र जहाँ हामी फिलियल जेनेरेसन्स पेरेन्टल जेनेरेसन्सका कुरा गर्छौँ डोमिनेन्ट ट्रेट रिसेसिभ ट्रेट इत्यादि इत्यादि कुराहरू हामी गर्छौँ र एक्जाममा आउँछ हाउ मेनी पेयर्स अफ क्यारेक्टरिस्टिक्स डिड मेन्डल चुज इन पी प्लान्ट भनेर तपाईँले भन्नुपर्छ 7 कन्ट्रास्टिङ पेयर्स थुप्रो थियो नि त अब पी प्लान्टमा पनि क्यारेक्टरिस्टिक फिचर्सहरू होइन तर मेन्डल ज्ञानी मानिस र उहाँले अध्ययन राम्ररी गरेर 7वटा प्रमुख कन्ट्रास्टिङ पेयर्स अफ क्यारेक्टर्सलाई लिएर आफ्नो मेन्डलिजम अथवा आफ्नो एक्सपेरिमेन्टमा लागे त्यसपछि नै अब मोडर्न जेनेटिक साइन्सको फाउन्डेसन सुरु भयो भन्ने कुरा अघि गऱ्यौँ हामीले एकछिन छोटो रूपमा वाट आर द 7 पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टरिस्टिक्स चोजन बाई मेन्डल भन्दा अब क्यारेक्टर्समा यहाँ हेर्नुहोस् एउटा डोमिनेन्ट ट्रेट छ एउटा रिसेसिभ डोमिनेन्ट जहिले पनि त्यो प्रकट हुन्छ भन्नु मतलब यसलाई होमोजाइगस कन्डिसन अघि हामीले भन्यो नि जस्तै टलनेस र सर्टनेस लियो भने अब यो क्यापिटल टी ती दुई परिस्थितिमा यो एक्सप्रेस हुन्छ प्योर टी प्योर टल हाइब्रिड टलै हो यो तर जहिले पनि रिसेसिभ क्यारेक्टर आफू प्रकट हुनुको निम्ति यो पेयरमा हुनुपर्छ होमोजाइगस कन्डिसनमा नै हुनुपर्छ तर टलनेस एक्सप्रेस हुनुको लागि त्यो एउटै छ भने पनि काफी हो त्यही कारणले क्यापिटल टीलाई डोमिनेन्ट ट्रेट भन्छौँ स्मल टीलाई रिसेसिभ ट्रेट त्यसैलाई अरू 6वटा पेयरहरू छन् एउटा हाइट अब यो पी प्लान्टको हाइट लियो भने टल प्लान्ट हुनसक्छ सो त्यो जहिले पनि डोमिनेन्ट क्यारेक्टरको रूपमा ट्रेटको रूपमा देखा पर्छ त्यसकै एलिलको अघि कुरा गऱ्यो हामीले ड्रफ त्यो रिसेसिभ हो त्यो प्रकट हुनुलाई होमोजाइगस कन्डिसन नै हुनुपर्छ स्मल टी सँगै नै हुनुपर्छ सिडको सेप हेऱ्यो भने राउन्ड इज डोमिनेन्ट रिङ्कल्ड इज रिसेसिभ डोमिनेन्ट भनेको जो आफ्नै दुईवटा छ भने होमोजाइगस स्टेट छ भने प्रकट हुन्छ अथवा हेटेरोजाइगसमा पनि प्रकट हुन्छ सीड कलरमा येल्लो डोमिनेन्ट हो रिसेसिभ हो तपाईँको ग्रिन फ्लावर कलरमा वायलेट तपाईँको डोमिनेन्ट हो व्हाइट रिसेसिभ पट सेपमा यहाँ सबै नक्साहरू पनि देख्नु हुँदैछ एउटा इन्फ्लेटेड एउटा कन्स्ट्रिक्टेड डोमिनेन्ट रिसेसिभ पट कलर ग्रिन इज डोमिनेन्ट ओभर येल्लो फ्लावर पोजिसन एक्सियल एन्ड टर्मिनल यो सबै दिएको छ टल राउन्ड कुन चाहिँ डोमिनेन्ट हो कुन चाहिँ रिसेसिभ हो टल डफमा यो डोमिनेन्ट राउन्ड रिङ्कलमा यो डोमिनेन्ट सो योमा यो जति मथिको छ तपाईँको डोमिनेन्ट सो एक्सेलमा तपाईँको फ्लावर देख्नु हुँदैछ स्टेमबाट आएको छ है टर्मिनलमा कनेक्सन यता बेसमा मात्रै हो सो माथि नै हुन्छ फ्लावर यो चाहिँ ई स्टेमबाट नै आएको छ होइन सो यहाँनिर चाहिँ कनेक्सन मात्र हो सो दिज आर द 7 कन्ट्रास्टिङ क्यारेक्टर्स युज बाई मेन्डल फर हिज एक्सपेरिमेन्ट्स इम्पोर्टेन्ट चाहिँ सो अघिको नेक्स्ट लेसनमा जुन चाहिँ हामी अघि बढ्छौँ मोनोहाइब्रिड र डाइहाइब्रिड क्रसमा त्यसमा यो चिजबिज तपाईँले राम्ररी बुझेको हुनुपर्छ कन्सेप्ट अफ डोमिनेन्स एन्ड रिसेसिभनेस र आजको विषय यहाँ नै हामी समाप्त गर्छौँ तर त्यसअघि अलिकति रिभिजन त हुनै पर्यो छिटो मिठो जस्तै फेरि माध्यमिकलाई नै फोकस गरेर केन्द्रित गरेर एमसिक्यू आउँछ तपाईँको होइन हु इज नोन एज फादर अफ जेनेटिक्स भन्दा यो अप्सन ए बी सी डी दिएको छ सो अप्सन के पो हो अप्सन बी मेन्डल इज द करेक्ट आन्सर त्यसरी हु अर रिडिस्कभर्ड मेन्डल्स थ्योरी मेन्डलको थ्योरीलाई फेरि रिडिस्कभर गर्ने समूह थियो वैज्ञानिकहरूको को हो भन्दाखेरि अप्सन सी करेन्स ह्युगो डे भ्रिस एन्ड शुमक र हु कोइन द टर्म जीन भन्दा अप्सन बी Johansson. Genetics the Bateson हो Mendel is the father of genetics. Darwin the जब evolution को कुरा आउँछ त्यहाँ हुन्छ र what is emasculation भन्दाखेरि option A that is the removal of stamens. What is Pisum sativum better known as भन्दा B garden pea plant.
Fill in the blanks. I have Mendel chose dash contrasting characteristics, pairs of characteristic in pea plant. On the agi kura garu 7 pairs of contrasting characteristics. The scientific name of pea plant is Pisum sativum. The human species has dash pairs of chromosomes. Kati po? 23 pairs. Full name of Mendel is Gregor Johann Mendel. The sex determining chromosome is called kepo sex chromosomes अथवा allosomes. Very short ma आउन सक्छ. What do you mean by genome? Answer लेख्दैछु कसरी लेख्नु पर्यो. So it is an organism's complete set of DNA जसमा समावेश हुन्छ genes पनि, including all of its genes. यो जस्ट लेख्ने तरिका मात्रै तपाईहरुलाई देखाइदिएको. So 1 mark भने short लामो रामकानी लेख्नु परेन, छोटो मिटो 1 mark छ भने 1 लाइन नै हो. 2 marks छ भने 2 लाइन जस्तो लेख्दा भयो. Or what do you mean by gene pool? So it is the total number of genes that every individual has in a population. So it is यो प्रकारले आउँछ भनेर र तपाईले पढेपछि आफ्नो पुस्तक त खोल्नै पर्यो, टेक्स्ट बुक खोलेर जे जति छ त्यो आफूले सल्भ गर्ने कोसिस गर्नु होला. र विशेष तपाईलाई पनि धेरै धेरै धन्यवाद. हामीसँग जोडेर बस्नु भएको छ कालिम्पोङ टेलिभिजन साथै संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको प्रस्तुति साथसाथै नजिकबाट हेडमास्टर्स एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्ट र हामी जहिले पनि यो जति पनि कार्यक्रम हुन्छ यो विषय लिएर आउँछौँ. मनी ट्रस्टको रूपमा छौँ र मनी ट्रस्टलाई पनि मुरीमुरी धन्यवाद. र सङ्क्रमण र महामारी त जारी नै छ, यसमा आफ्नो दायित्वमा बस्नु होला. विद्यार्थीवर्ग पनि घरमा बसेर यो पढ्नु साह्रै छ हाम्रो याद छ है, फोकस एकदम कन्सन्ट्रेसन एङ्जाइटी बेसी नै छ, त्यसलाई पनि अलिक पन्साएर एजुकेसन इम्पोर्टेन्टै हो है. र घरमा बसेर पढ्नु होला र जति सक्दो सोशल डिस्टेन्सिङ इत्यादि गरेर आफ्नो जीवन अघि बढाउनु होला. Stay happy, stay safe. See you in the next episode. Thank you. नमस्कार प्यारा विद्यार्थी नानीहरू, म दिनेश खड्का, एसयुएमआईको सहशिक्षक र आजभन्दा धेरै अगाडिदेखि नै म तपाईहरुसँग नेपाली विषयमाथि पढाइरहेको थिएँ र आज पनि हामी नयाँ वर्ष पारिजात कवयित्री पारिजातद्वारा लिखित कविता नयाँ वर्ष पढ्न गइरहेको छौँ र आज पनि हामी नानीहरूलाई यसको दुई पक्ष दुई ठाउँमा बाँडेर पढ्नेछौँ. एक पारिजात को साहित्यिक परिचय र अर्को नयाँ वर्ष कविताको पठन पाठन र यससँग सम्बन्धित प्रश्नोत्तरहरू लिएर पढ्नेछौँ. विद्यार्थी नानीहरू, दार्जिलिङको लिङ्गे चियाबारीमा सन् 1934 मा जन्मिएकी पारिजातले आफ्नो साहित्यिक क्षेत्र दार्जिलिङलाई बनाइन. उनी काठमाडौँ गइन् अनि काठमाडौँमा नै उसले आफ्नो पठन पाठन र साहित्यिक क्षेत्र बनाउन पुगिन्. र पारिजात वास्तवमा उपनाम हो. उपनाम राख्नु एउटा चलन थियो नि है. प्रेम शेर्पा बिरोकी भने जस्तो नि, बिरोकी उपनाम, त्यस्तै पारिजात उपनाम हो. तर साहित्य क्षेत्रमा पारिजातलाई पारिजात नै भनेर चिनियो. तर उसको वास्तविक नाम, खास नाम विष्णु कुमारी वाइबा थियो. दार्जिलिङको लिङ्गे चिया बगानमा जन्मिएकी विष्णु कुमारी वाइबालाई अहिले हामी साहित्य क्षेत्रमा पारिजात भनेर चिन्छौँ. अनि विष्णु कुमारी वाइबा चाहिँ उसको बोलाउने नाम थियो, तर वास्तवमा न्वारानको नाम चाहिँ विष्णु कुमारी वाइबा थिएन. न्वारानको नाम छेकुडोलमा थियो भने उसको गाउँ समाजमा मान्छेले बोलाउने नाम विष्णु कुमारी वाइबा, तर साहित्य क्षेत्रमा विष्णु कुमारी वाइबा र छेकुडोलमा पनि नभनेर पारिजात भनेर चिनियो. अनि सन् 1951 मा उनी दार्जिलिङबाट नेपाल गइन् 17 वर्षको उमेरमा. अनि नेपालमा नै उसले आफ्नो पढाइलाई अगाडि बढाइन्. पद्मकन्या विद्याश्रम भन्ने स्कुलबाट एसएलसी, यहाँको माध्यमिक तहको माध्यमिक बराबरीको शिक्षा एसएलसी पास गरिन्.
अनि पद्मकन्या कलेजबाट बिए पास गरिन् अनि त्रिभुवन विश्वविद्यालयबाट त्रिभुवन युनिभर्सिटीबाट एमए गरिन्। तर एमए को पुरा शिक्षा उसले लिएनन्, उसले अधुरो शिक्षा हासिल गरिन्। पारिजात नेपाली साहित्य जगतमा अत्यन्तै चर्चित साहित्यकार हुन्। उनले उपन्यास, कविता, कथा, निबन्ध लेखिन्। उनको साहित्यमा उनको हिँडाइ, उनको काम गराई विभिन्न प्रकारको मोडहरू हामी पाउँछौँ। विभिन्न प्रकारको उसको साहित्यमा देखा परेको विशेषताहरू पाउँछौँ। उनको रचनामा निर्धा र गरिबहरूको चित्रण पाइन्छ। ठुलो क्लासमा गएपछि नानीहरूले पारिजातलाई प्रगतिशील, प्रगतिवादी साहित्यकारको रूपमा हामी पढ्नेछौँ। तर यहाँनिर गरिबहरूको चित्रण पाइन्छ। प्रगतिशील, प्रगतिवादीहरूले निम्न दर्जा, निम्न स्तरको मानिसहरू, आर्थिक रूपले गरिब मानिसहरूलाई हरूको बारेमा लेख्ने, जो मानिसहरू शोषित छ, पीडित छ, जो मानिसहरू आज के हो र भोलि के खाउँ जस्तो सङ्घर्षहरूमा, दुःखहरूसँग सङ्घर्षरत छ, ती मानिसहरूको बारेमा पारिजातले लेखेका छन्। निर्धा भनेको शोषण खपेर बसेकाहरू अनि गरिबहरूको चित्रण उसको कवितामा पाइन्छ। शोषित पीडितहरूको जीवनहरू उसको कवितामा पाइन्छ। गरिब दुखीहरूको अभाव र दुःख कष्ट उनको रचनामा पर्याप्त छ। अनि समाजमा भएको असमानता, व्यवस्थाको दुर्नीति, शोषण, दमन र उत्पीडन, समाजमा भएको असमानता भनेको धनी गरिब माझको वैभिन्नता, फरक, गरिबले गरिबै मात्रै भइरहनु पर्ने त्यो अवस्था, अनि व्यवस्थाको दुर्नीति, सरकारको व्यवस्थाहरू सही नभएर जनसाधारणले भोग्न परेको अवस्था, दुर्नीति, शोषण, समाजमा हुनेहरूले, धनी वर्ग, उच्च वर्गहरूले कस्तो कस्तो शोषणहरू गर्थे, त्यो शोषण, उत्पीडनहरू उनको रचनामा पर्याप्त, उनको रचनामा भेटिन्छ। नानीहरूले पछि गएर अनिध पहाडसँगै पर्खालभित्र र बाहिर जस्तो उपन्यासहरू पढ्नुभयो भने ती उपन्यासहरूमा नेपालको जनसाधारणले भोग्न परेको दुःख अनि क्रान्तिको एउटा सङ्केतहरू त्यो उपन्यासहरूमा पाइन्छ। पारिजातले त्यो उपन्यासहरूमा आफ्नो समाजको अवस्था र त्यो अवस्थाको निवारण गर्नको निम्ति जनसाधारणमा जनक्रान्तिको आवश्यकता पर्छ भन्ने कुरो ती पुस्तक रचनाहरूमा कलात्मक तरिकाले राखेका छन्, कलापूर्ण ढङ्गले राखेका छन्। सबभन्दा राम्रो त पारिजातको एउटा कविता, एउटा स्वास्नी मान्छेको अन्तर्वार्ता भन्ने कवितामा एउटा स्वास्नी मान्छेले नेपालको त्यो समयको समाजमा एउटा स्वास्नी मान्छेले कसरी चाहिँ शोषण भोग्थ्यो, समाजमा नानीहरू जन्माउनुको निम्ति स्वास्नी मान्छेहरूलाई घरिघरि नानी जन्माउनु पर्ने अवस्था, गरिब र दुःख हुँदाहुँदै पनि धेरैभन्दा धेरै सन्तान जन्माएको दुःखद स्थिति एउटा स्वास्नी मान्छेको अन्तर्वार्ता उसको कवितामा पाइन्छ। सम्मान र पुरस्कार, उनलाई शिरीषको फूल उपन्यासको निम्ति सन् 1975 मा मदन पुरस्कार प्रदान गरियो। नेपाल राष्ट्रको श्रेष्ठ पुरस्कार, भारतवर्षमा साहित्य अकादमी भने जस्तो मदन पुरस्कार प्रदान गरियो। 1951 मा यस उपन्यासको अनुदित रूप द मिमोसा, ब्लू मिमोसा अमेरिकाको मेरील्यान्ड युनिभर्सिटीमा पढाइन्छ। ब्लू मिमोसा भनेर शिरीषको फूल उपन्यासलाई अहिले पनि अमेरिकाको मेरील्यान्ड युनिभर्सिटीमा पढाउने गरेको पाइन्छ। अनि शिरीषको फूल उपन्यास चाहिँ पारिजातको सबभन्दा श्रेष्ठ कृतिहरूमा गनिन्छ। अनि यो उपन्यासमा मान्छेको अस्तित्वलाई लिएर लेखेको उपन्यास हो। अनि अस्तित्ववादी उपन्यासहरूमा सबभन्दा श्रेष्ठ उपन्यासको रूपमा पनि गनिन्छ। यो नक्सा नानीहरूले देखिरहनु भएको छ। तपाईँहरू नानीहरू कोही पनि सिलगढी जाँदाखेरि 2 माइलमा यताबाट जाँदाखेरि देब्रेपट्टि हामीले यो नक्सा, यो मूर्ति पाउँछौँ। यो मूर्ति पारिजातको मूर्ति हो। अनि यो हाम्रो अहिलेको हाम्रो नेपाली साहित्य जगतको श्रेष्ठ र प्रतिष्ठित लेखक पारिजातको मूर्ति हामीले 2 माइल चेकपोस्टमा भेट्छौँ। नानीहरूले यो त्यति बेला याद गर्न सक्नेछन्। र पारिजातको प्रमुख कृतिहरू धेरै छ। धेरै प्रमुख कृतिहरू मध्ये पनि आदिम देश प्रकाशन काल सन् 1968,
सडक र प्रतिभा सन् 1986, सल्गीको बलात्कृत आँसु सन् 1986, बोनी सन् 1991, बदशाला आउँदा जाँदा सन् 1992। यी कृतिहरू पारिजातको श्रेष्ठ अनि चर्चित कृतिहरू हुन्। शिरीषको फूल, यो शिरीषको फूल उपन्यासको खोल हो र यो अघि हामीले कुरा गऱ्यौँ अमेरिकाको म्यारील्यान्ड युनिभर्सिटीमा ब्लू मिमोसा भनेर शिरीषको फूल उपन्यासलाई पढाइन्छ। यो शिरीषको फूल उपन्यासको यो कृति उयो हो। अब हामी आउँछौँ नयाँ वर्ष कविताको पठन पाठन र विश्लेषण। नयाँ वर्ष, यो कविता सुरु हुनुभन्दा अगाडि नानीहरूले बुझ्नुपर्ने कुरा के छ भने नयाँ वर्ष मान्छेको निम्ति के कुरा हो त? नयाँ वर्षले के सिकाउँछ त भन्दा नयाँ वर्षले मान्छेलाई नयाँ बिहानीको सङ्केत गर्छ। एक, नयाँ बिहानीले मान्छेलाई नयाँ व्यवस्थाको सङ्केत गर्छ। नयाँ व्यवस्था भनेको सुख शान्ति हुनसक्छ, यो नयाँ वर्षमा चाहिँ राम्रो के हुन्छ होला है भन्ने चेतना सन्देश दिन्छ। अनि यो कविता यसो पढ्दाखेरि सरल, अति सरल छ, बुझिहाल्छ भन्ने छ। प्रत्येक नयाँ वर्षमा मान्छेले नयाँ जोस जागर, नयाँ आशा उमङ्ग राख्छन् अनि यो कुराहरूलाई यो कवितामा हेर्नुपर्ने हुन्छ। तर यो कवितामा पारिजातले नयाँ वर्षमा जोस उमङ्ग र इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि घरिघरि पुरानै व्यवस्थामा हामी किन फर्किनुपर्छ कि फर्किन्छौँ, घरिघरि पुरानै कुराहरूले हामीलाई सताइरहन्छ भन्ने खालको कविता छ। नयाँ वर्ष, चैतलाई लखेटिरहेको यो बतास र घस्रदै उकालो चढिरहेको घाम देख्दा म थाहा पाउँछु नयाँ वर्ष आयो। चैत, नानीहरूले नेपाली महिनाको अन्तिम महिना चैत अनि वैशाख सुरुवाती महिना है। चैत महिनामा चाहिँ एक खालको हावा चलिरहेको बेलामा, चैत महिनामा बतास चलिरहेको बेलामा बिस्तारो घाम उकालो बिहान चढ्दै गर्दा देखिसकेपछि कवयत्रीले नयाँ वर्ष आयो भनेर थाहा पाउँछ। अर्थात् प्रत्येक पुरानो कुराहरू हट्दै गयो अनि नयाँ कुराहरू आउने रहेछ भनेर थाहा पाउँछ। चैतको बतासले लखेड्दै गरेको अनि घाम उदाउँदै गरेको देखेर कवयत्रीले, लेखिकाले नयाँ वर्ष आयो भनेर थाहा पाएपछि त्यो समयमा, चैतको समयमा जुनेली चरीको आवाज जाओ, जुनेली चरी जुन देखेर कराउने, रातिको कराउने चरीको आवाज जावत यताउता उड्छ अरे त्यो चरी, राति यताउता उड्छ। अनि काइयाका फुलका कोपिलाहरू देख्दा म काइयाको फुल, काइया भनेको काङ्ग्यो जस्तै पात भएको रुख, एक खालको रुख नेपालमा भेटिने देखिने, त्यो रुखमा कोपिला लागेको देख्दा, त्यो काङ्ग्यो जस्तै पात हुने भएको रुखमा कोपिला लागेको देख्दा, जुनेली चरी राति उड्ने चराचरीहरू यता उता उडेको देख्दा कवयत्री पारिजातले सम्झन्छन् नयाँ दिन आयो, अब हाम्रो नयाँ दिन आउने रहेछ। अब यता लगेर हेरौँ, नेपाल चाहिँ राणा शासन, जानिया शासनहरूबाट ग्रसित थियो, शोषण थियो। अनि जनसाधारणले चाहिँ प्रत्येक पटक नयाँ साल, नयाँ वर्षमा नेपालको शोषणदेखि मुक्त भएर नयाँ समाज व्यवस्थामा हामी पस्छौँ भन्ने आशा राख्थ्यो। जसरी चैतलाई बतासले लखेड्थ्यो, त्यो लखेड्दै गर्दाखेरि अनि घाम उड्दै गरेको देख्दाखेरि जसरी नयाँ दिन आयो, आउँदै गरेको छ भनेर कवयत्रीले थाहा पाउँथिन्, लेखिकाले थाहा पाउँथिन्। त्यति बेला यो कविता लेख्दै गर्दा थाहा पाउँथिन्। त्यति बेला चाहिँ नयाँ दिन सँगसँगै हाम्रो नयाँ वर्ष सँगसँगै नयाँ दिन आउँछ भनेर उसले सोच्थिन्। सोही प्रकारले राणाहरूको शोषण र शासनबाट पीडित जनसाधारणले अब नयाँ दिन आउँछ भनेर सोच्थिन्। तर मेरा घरका ध्वाँसे दलिनमा, दलिन भनेको सिलिङ नि, त्यो धुवा लागेको, धुवा किन लाग्यो सिलिङमा भन्दा
पुरानै विचार र व्यवस्थाले ग्रसित कालो नचाहिँदो व्यवस्थाले ग्रसित कालो सिलिङमा अल्छी मान्दै पुरानै गुडमा पुरानो त्यो सिलिङमा लागेको सानो पुरानो गुडमा ध्वाँसो लागेको पुरानो गुडमा बस्न आउने या कुमालकोटी देख्दा कुमालकोठी हामी उठेर आउँछ नि पुरानो त्यो गुडमा बस्छ त्यो बस्न आउने कुमालकोठी देख्दा चाहिँ कवयत्रीले सोच्छ म नयाँ त सोच्दैछु नयाँ वर्ष पनि आयो नयाँ व्यवस्था पनि आउँछ भन्ने सोच्छ तर कुमालकोठी देख्दा चाहिँ फेरि पुरानै वर्ष चाहिँ किन हामी लागिरहन्छौँ त्यतै मन जान्छ किन अर्थात् पुरानै वर्ष होइन तर पुरानै मनस्थिति पुरानै व्यवस्था कुरीति कुव्यवस्था कुसंस्कृति शोषण दमन उत्पीडनहरूप्रति नै हामी फर्केर गइपठाउँछौँ किन भन्ने उसलाई लाग्छ मन किन पुरानै सपना बटल्न पुग्छ नयाँ वर्ष आयो घाम पनि उदायो चैतको हावाले चैतलाई लखेट्यो पनि नयाँ दिन आउँछ भन्ने आशा पनि मनमा आयो तर त्यो कालो ध्वाँसो दलिनमा त्यो सिलिङमा कमलकोटीले पुरानो गुडमा कालो मोसो लागिसकेको गुडमा कमलकोठी फर्केर आउँदाखेरि चाहिँ कवयत्रीलाई कविता लेख्ने लेखिकालाई भनौँ अथवा कविता रचना गर्ने रचनाकारलाई चाहिँ पुरानै कुसंस्कार कुमनस्थिति कुव्यवहार शोषण दमन उत्पीडनहरूपट्टि नै उसको मन फर्केर जान्छ अनि मलाई यी साराका सारा प्रकृतिलाई त्यो पुरानै मनपट्टि फर्केर गएको त्यो पुरानो कुमलकोठी देख्दा जब पुरानै कुराहरू सम्झिन्छ पुरानै समाज व्यवस्था सम्झिन्छ पुरानै शोषण दमनको कुराहरू सम्झिन्छ त्यो सम्झेपछि यी साराका सारा प्रकृतिलाई यो सबै प्रकृतिहरूलाई एकपल्ट रोगन भन्नेको रङ्गाइदिनु त्यो पुरानै प्रकृतिलाई रङ्गाइदिउँ कि जस्तो लाग्छ अरे कवयत्रीलाई अर्थात् नयाँ घाम उदायो चैतलाई बतासले लखेट्यो नयाँ बिहानी भयो अनि नयाँ बिहानीसँगै अब जनसाधारण र समाजमा सुख शान्ति फर्किन्छ भन्ने आशा राख्दै पनि घरको सिलिङमा पुरानो दलिनमा घरको सिलिङमा ध्वाँसो लागेको पुरानो गुडमा कुमालकोठी उडेर कुमालकोठी भनेको एक खालको बारुलाहरू जस्तो किरा हुन्छ त्यो कुमालकोठी फर्केर त्यो डुँडमा पस्दा चाहिँ कविता रचना गर्ने रचनाकार अथवा कवयत्री अथवा लेखिकालाई चाहिँ त्यो पुरानै कुरा सम्झिन्छ अनि पुरानै ठाउँमा फर्केर गइपठाउँछ त्यो फर्केर जाँदाखेरि चाहिँ कवयत्रीले सम्झिन्छ होइन यो सबै कुरो छोडिदिउँ अब यो पुरानो कुराहरूलाई चाहिँ रङ्गाइदिउँ मेटिदिउँ अनि नयाँ रङ लगाएर नयाँ चिटिक्कै पारिदिउँ मिठो राम्रो बनाइदिउँ भन्ने रोगन गरिदिउँ अथवा रङ्गाइदिउँ भन्ने उसले सोच्छिन् अब नानीहरू यो कवितामा प्रयोग भएको शब्द र अर्थ दलिन घरको दलिन सिलिङ कुमालकोठी भित्तातिर माटोको गुँड बनाएर बस्ने बारुला जस्तै देखिने एक प्रकारको उड्ने किरा रोगन कुनै वस्तु सफा गर्ने वा सिँगार्ने काम रङ्गाउने काम काइयो जस्तै पात हुने एक प्रकारको रोग उता जाउँ सारांश कविताको सारांश मैले डल्लै एकै ठाउँ राखेको छु चैत महिनामा बिस्तारै बित्दै गर्दा अनि वैशाख महिना आउने बेला कुमालकोटीले गुँड लगाउन थाल्दा नयाँ वर्ष आएको थाहा लाग्छ यति नै बेला जुनेली चरीको चहल पहल हुँदा र काइयाको फुलको कोपिला देख्दा नयाँ वर्ष आएछ भन्ने थाहा लाग्छ तर नयाँ आशा उमङ्ग जोस जाँगर लिएर नयाँ वर्ष आउँदा पनि घरको दलिन वा सिलिङमा कुमालकोटीले गुँड लाउन थालेको देख्दा हामीमा फेरि पुरानै समाजको कतिपय पुरानो नचाहिँदो कुराहरूको सम्झना आउँछ पुरानै कुराहरूमा मन फर्कन्छ अनि फेरि यी पुराना कुरा वा कुरीति कुसंस्कार कुसंस्कृति कुविचार आदिलाई हटाएर नयाँ सुविचार सुसंस्कृति र राम्रो भावनाहरू सुरुवात गर्नु मन लाग्छ नानीहरू त्यो चैतलाई हावाले उडाएर घाम नयाँ उदाउँदा नयाँ बिहान हुँदा मान्छेको मनमा नयाँ सुख पाउँछु होला भन्ने जोस जागर आउँदा पनि पुरानै कुराहरूमाथि मान्छेको मन फर्किन्छ पुरानो दलिनमा ध्वाँसो लागेको त्यो कुमालकोठीको त्यो डुँडहरू देख्दा पुरानै डुँडमा कमलकोठी फर्केर आउँदा चाहिँ फेरि पुरानै समाज व्यवस्था त्यही दुःख त्यही शोषण त्यही संस्कृति त्यही कुरीतिहरूमा फर्किनु मन लाग्छ त्यो
फर्किपठाइन्छ। त्यो पठाउँदा चाहिँ कवयित्री लेखिकाले सोच्छ, होइन यो यसो गर्नु हुँदैन, अब यसलाई सबलाई मेट्नुपर्छ। यो पुरानो कुसंस्कार कुरीतिहरूलाई मेटेर सुसंस्कार र राम्रो शासन व्यवस्थाले सुख शान्तिले यसलाई छोप्नुपर्छ, यसलाई मेटिदिनुपर्छ, रङ लगाइदिनुपर्छ र राम्रो नयाँ बिहानी सुरु गर्नुपर्छ भन्ने धारणा कवयित्रीले राख्छिन्। मूल भाव हाम्रो मनमा नयाँ आशा, उमङ्ग, जोस जाँगर आदि छाएको बेला कहिलेकाहीँ पुरानै समाजको कतिपय नचाहिँदो कुराहरूको सम्झना आउँछ। हामी प्रत्येक नयाँ कुरा गर्न चाहन्छौँ, प्रत्येक पटक हामी सुख शान्ति र समृद्धिको सन्चो सुविधाको कुराहरू सोच्न चाहन्छौँ। तर पनि कहिलेकाहीँ त्यति सोच्दै पनि पुरानै व्यवस्थामा हामी फर्किपठाउँछौँ, पुरानै कुराहरूमा फर्किपठाउँछौँ, दुःखहरूमै फर्किपठाउँछौँ, शोषण भएकै समाजलाई अँगाल्न पुग्छौँ, दमन र हामीमाथि पीडा दिने नै समाजको व्यवस्थालाई अँगाल्न पुग्छौँ। पुरानै कुराहरूमा मन फर्कन्छ, सबै पुरानै कुरा गरिपठाउँछौँ हामी। तर यी पुराना कुरा वा कुरीति, संस्कृति, कुविचार आदिलाई हटाएर नयाँ सुविचार, सुसंस्कृति र राम्रो भावना सुरुवात गर्न आवश्यक छ। त्यो पुरानो कुरामा फर्किए तापनि त्यो पुरानो कुरालाई छोड्नु कोसिस गर्नुपर्छ र नयाँ व्यवस्था, नयाँ सुविचार, कुविचारलाई हटाएर सुविचार ल्याउनुपर्छ, कुसंस्कृतिलाई हटाएर सुसंस्कृतिको सुरुवात गर्नुपर्छ, कुभावनाहरूलाई हटाएर सुभावनाको सुरुवात गर्नुपर्छ। यो चाहिँ हाम्रो समाजमा अहिले जरुरी भएको छ। अब नानीहरू प्रश्न खण्डमा जाउँ। केही सम्भावित प्रश्नहरू, बहुविकल्पीय प्रश्न, मल्टिपल चोइस क्वेसन। पारिजातको जन्म कहाँ भएको थियो? नानीहरूले पाठ पढ्यो भने त्यसको उत्तर निकाल्न सक्छन्। पारिजातको कुन कृतिले मदन पुरस्कार प्राप्त गरे? अघि हामीले नक्सा पनि हेऱ्यौँ। शिरीषको फुलको अङ्ग्रेजी अनुवाद के हो? म्यारील्यान्ड युनिभर्सिटीमा पढाउँछ शिरीषको फुललाई, र त्यो शिरीषको फुललाई अङ्ग्रेजीमा के भनिन्छ? शिरीषको फुललाई अङ्ग्रेजीमा कुन विश्वविद्यालयमा पढाइन्छ? पारिजातको न्वारानको नाम के थियो? पारिजात त साहित्यमा देखा परेको नाम मात्रै हो, न्वारानको नाम के थियो? अनि मलाई यी साराका सारा प्रकृतिलाई एकपल्ट रोगन गरिदिउँ जस्तो लाग्छ। रोगनको अर्थ के हो? नानीहरूले शब्दार्थमा गयो भने रोगनको अर्थ भेट्नेछ। अब हामी केही लामा प्रश्न, एउटा प्रश्नको उत्तर लेख्छौँ। अनि यो कवितांश चाहिँ बिहान के नयाँ वर्ष कविताको सबभन्दा महत्त्वपूर्ण अंश हो। यो अंशको उत्तर हामीले जान्यौँ भने सबै कविताको प्रश्नको उत्तर दिन, कवितासँग सम्बन्धित सबै प्रश्नको उत्तर दिन सक्छौँ। अनि मलाई यी साराका सारा प्रकृतिलाई एकपल्ट रोगन गरिदिउँ जस्तो लाग्छ। उपर्युक्त पद्यांश कुन पाठबाट निकालिएको छ? नानीहरूले कविता प्रश्न खण्ड एकै ठाउँ छ सबै। उत्तर लेख्दाखेरि छुट्टै प्याराग्राफमा यसको उत्तर लेख्नुपर्ने छ। उपर्युक्त पद्यांश कुन पाठबाट निकालिएको हो? उत्तर यसको उपर्युक्त पद्यांश नयाँ वर्ष पाठबाट निकालिएको हो भनेर लेख्नुपर्छ। अनि नयाँ वर्षलाई सिङ्गल इन्भर्टेड कमामा क्लोज गर्नुपर्छ। यति लेखिसकेपछि यसको अर्को खण्ड रचनाकार को हुन् को उत्तर लेख्दाखेरि लेख्नु हुँदैन, अर्को तल एउटा प्याराग्राफमा लेख्नुपर्छ रचनाकार पारिजात हुन् लेख्नु पर्यो। त्यसपछि रोगनको अर्थ के हो? यसलाई पनि अर्को लहरमा लेख्नुपर्छ, कन्टिन्यू लेख्नु हुँदैन। रोगनको अर्थ कुनै वस्तु रङ्गाउने अथवा रङ लगाएर नयाँ बनाउने काम रोगन हो। यस कवितांशको भाव स्पष्ट पार। यसको उत्तर पनि हामी अर्को प्याराग्राफमा लेख्छौँ। कविताको भाव स्पष्ट पार लेख्दाखेरि 2 लाइन जस्तो मिठो भूमिका बान्नुपर्छ नानी हो। उपर्युक्त पद्यांश पारिजातद्वारा रचित कविता नयाँ वर्षबाट उद्धृत गरिएको हो। यस कवितामा यहाँदेखि चाहिँ नानीहरूले ध्यान दिनुपर्छ। यस कवितामा कवयित्री अथवा रचनाकार पारिजातले नयाँ समाज, नयाँ व्यवस्थाको कल्पना गरेका छन्। उनी भन्छिन् समाजमा पुरानै व्यवस्थाहरूमा हाम्रो मन घरिघरि लागिरहन्छ। जसरी चैत महिनालाई हावाले लखेटेर नयाँ घाम उदाउँदै गर्दा नयाँ बिहान भएछ
अब हामीले नयाँ कुराहरू देख्न पाउने रहेछौँ भन्ने हामीलाई थाहा लाग्छ। तर त्यति नै बेला हाम्रो दलिनमा पुरानो दलिनमा ध्वाँसो लागेको पुरानो दलिनमा पुरानो गुणमा कुमालकोटी पुरानै प्रकारले फर्केर आउँदा हामीलाई घरिघरि फेरि पुरानै व्यवस्था अँगाल्न पुग्छौँ। तर यसो गर्नु उचित होइन। जसरी यो प्रकृतिमा यस्तो प्रकारले नयाँ बिहान घाम उदाएर देख्छ, तर समाजमा नयाँ बिहान नयाँ सुख शान्ति र सुविचार सुव्यवस्था र सुभावनाहरू देखा पर्न आँटेको हुन्छ। त्यति बेला पनि नयाँ पुरानै विचारपट्टि पुरानै व्यवस्थामा हामी फर्किन्छौँ। तर त्यसो गर्नु उचित होइन। ती कुविचार कुभावना र पुरानो शासन व्यवस्थालाई हामीले रङ्गाएर रोगन गरेर नयाँ उत्साह नयाँ जोस जाँगरद्वारा हामीले नयाँ वर्ष नयाँ व्यवस्थाहरूलाई अँगाल्नुपर्छ भनेर एक प्याराग्राफ छोटो लेखेर सक्नुपर्छ। र विद्यार्थी नारीहरू, आज हामीले पारिजातद्वारा रचित कविता नयाँ वर्ष पढ्यौँ अनि यसको प्रश्न उत्तर पनि हामीले यहाँबाट गऱ्यौँ। अब दोस्रो श्रेणीमा दोस्रो क्लासमा हामी अवश्य भेट हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोला। नमस्ते। Dear students, class 10, today we will do direct speech and indirect speech. Before teaching you this direct and indirect speech, let me just recapitulate of active and passive voice which we had done in the last class in grammar. Okay, so in that active and passive voice, that was also transformation of sentence. We had learned how to apply the formula, okay, which is based on tenses. So I told you that we should know the formula properly, and then only we can apply, and active and passive voice will be all right. Okay, here in direct and indirect speech also the same thing we have to do, but the formula is different. Okay, so I will write formula at the right hand side and we will do work over here in the left side. Okay, so before doing direct and indirect speech work, let me explain you what is direct and indirect speech. Okay, direct speech is the sentence which is told by a person and it is kept as it is without changing its form. Okay, as it is, that is direct speech. And what is indirect speech? Indirect speech is the same sentence which is changed into another formation, like into past tense. If direct speech is in present tense, then indirect speech will be past tense. Okay, so indirect speech is mostly used by a reporter, writer while writing the report. Okay, and direct speech also sometimes used. And direct speech is full of double inverted comma. It is covered with double inverted comma and single inverted comma. Okay. First of all, we will write some formula. Let me write formula. Okay. What is the formula? Formula number 1, we should know the tense. Okay. Because without identifying sentence, we cannot change in direct to indirect speech. So we should know the formula. Okay, simple present. What I am writing? Simple present. Now it becomes, I will write becomes here. Okay, becomes. Simple present becomes simple past. Simple present becomes simple past. Okay. So this is one formula. Direct speech. Now let us change from direct speech to indirect speech. Let me write you direct speech in short form. DS, direct speech. He said, I, simple present, I go there. Okay.
So this is simple present. Now it becomes simple past. What is the formation of simple past? Simple past formation is second column, I went, I left, he came. These all are simple past formation, okay? And this is simple present, so we have to change it from simple present to simple past. So he, indirect speech, INDS. He remains same, said also same. This comma will be removed, okay? You should remove this comma. So instead of comma, you should write that. Okay? Instead of I, you have to write he. Now go becomes what? Went. There remains same. Now this is your indirect speech. He said that he went there. Okay? So you must be thinking how he is changing. Go into went. So let me explain you this, because every verb has three forms, okay? First forms, second forms, and third forms. Like go, went, and gone. Like come, came, come. It is a three form. All the verbs, these all verbs have second and third form. That means three forms, okay? So let me write another one, DS. So Meera said, I leave the job. Meera said, I leave the job. Now indirect speech. Meera will be same. Meera said, this will be removed, okay? Comma, there won't be comma, there will not be comma. So instead of that, you have to write that. I will become she. Meera is girl, that's why she, that she. Leave will become left, because first form leave, second form left, and third form also left. Leave, left, left. That she left this is job, okay? Meera said that she left the job. Make sure that in indirect speech there will be no any inverted comma, okay? There will be no inverted comma. Only in direct speech there will be inverted comma. So these were your simple present to simple past, okay? Now second formula, what comes after simple present? Present what? Continuous. Continuous becomes what it becomes? It becomes past continuous, okay? Past continuous. So this is formula number 2, all right? So here in the work also I will change some sentences. The direct speech. Let me write. She said. Now present continuous, okay? What is the form of present continuous? I am watching YouTube, okay? I am watching YouTube. She said, I am watching YouTube. This is in present continuous. Now in indirect speech,
indirect speech, she will become same, said, comma will be removed, and instead of comma you have to write that, I become she, and am will become was, okay? Because past continuous form is like this, I was watching. As present form is this, I am watching. Okay? That's why she was watching YouTube. Alright? She said that she was watching YouTube. Now this is in present continuous, this is past continuous. Another one. I'm writing Mohan said, I am eating rice. The same formula is used, okay? Mohan said, comma will be removed. I am repeating this, that Mohan will be he, okay? Mohan is boy, that's why we have to write he. He was, the same formula, was, eating remains same, eating, rice remains same. Rice, inverted comma will be removed. Mohan said that he was eating rice. So this upper form is in present continuous and this down one is past continuous. Like this, present continuous also comes to an end, okay? It becomes past continuous. So you should know the formula. Without formula, you cannot make any sentence. Without formula, you cannot change direct to indirect speech. So you should know the formula verbally, okay? And you have to tell also. First, mock up all formulas at home in the lockdown periods, which I have written on the board at the right hand side, and then try to solve the problem. That's going to be very easier. Okay. Number 3 formula. Formula number 3. What comes after present continuous? Present perfect. What perfect? Present perfect. Now it becomes what? It becomes obviously past perfect. Okay, let me tell you a key auxiliary verb of present perfect. Okay, key auxiliary verb is have and has. The sentence where there is written with the help of have and has as an auxiliary verb, then that sentence is present perfect. And if on any sentence is written with the help of auxiliary verb had, that is always past perfect tense. Okay, so now you have to change from present perfect to past perfect. Direct speech. Direct speech. She told, I have gone there. Now using formula, she will become same, told same, this you can remove this, I will become she, have will be had, okay, gone remains same, gone there. Now she told that she had gone there. She told that she had gone there. This is your past perfect, and upper one is I have gone there, upper one is present perfect tense. So another sentence, one more. Name of person Ratan. Ratan said, I have written
a poem. Okay. Now here also you have to use same formula. In direct speech, Ratan will be the same. Ratan said that I will become he, have will become had, written will be same because this is third form, okay, a poem. No inverted comma, then this is your indirect speech. Ratan said that he had written a poem. Hope you are understanding this. Hope you are getting this. Now here comes formula number 4. What comes after present perfect? Present perfect. After present perfect, there will be present perfect continuous. But we won't do that. We will not do that present perfect continuous because in the Madhyamik examination, in grammar and vocabulary, there will be only till present perfect only to change from direct to indirect speech. That's why it is not so important present perfect continuous. Okay, so we'll jump to simple past. Simple past becomes what? Past perfect. Those who have knowledge, those who know about simple past, past perfect, any kind of tenses and formation format, then they can do it. They can really identify and recognize the sentences. But those who do not have knowledge, those who do not know what is simple past, simple present, or past perfect, then you have to really understand the tense. Okay, you have to review or you have to re-study all tenses. Okay, though I'll just try to explain in brief right now here. So what is simple past actually and the past perfect? Okay, and I'll do at the same time. He said, I passed. I went there. Okay, this is simple past. Simple past. I went there. Because while changing from direct to indirect speech, you have to only concentrate on right hand side portion only. What you have to change is right hand side sentence, okay, and its tense, not left hand side. Left hand side sentence will be same, it remains same in indirect speech. Okay, so I went there. He said that he had gone there. Now, why this sentence is so? Let me explain you this. Because past perfect is had gone. Okay, I had gone is the formation. Past perfect and simple past is this, I went. That's why you may have some knowledge of these forms of verbs and you should really have the knowledge of this. Okay, like go, went, gone, eat, ate, eaten, come, came, come. Okay, so you should really know all these verbs and its forms. Okay, without which you cannot make sentence and your sentence will be wrong. Okay, you should know every forms of the verb. There will be 3 forms. Okay, that's why he said that he had gone there. And third form has been used. Okay,
This is second form used, third form used. Always remember, in simple past, there will be only second column, second forms will be used of the verb. And in past perfect or any perfect, any present perfect, future perfect, the past perfect, there will be third form of the verb that can be used. Okay, third form. Another sentence. She said, I did it. Just did it, okay? I did it. Now indirect sentence will be she, same huncha, okay? Said that she had done it. Now finish. Why is it so? Because do has also three forms: do, did, done. That's why you have to use third one. Okay. She said that she had done it. Hope you have understood the simple past also and its formula. Okay. So we'll jump to now past continuous. Past continuous will become what? Past continuous will be formula number 5. Past continuous becomes past perfect continuous. Past continuous becomes past perfect continuous. You should remember this. Okay. For example, direct speech, past continuous. He said, past continuous, I was thinking. About it. Okay. In indirect speech, he will be same, said also will be same, and comma will be removed. Instead of that, that will be used. Instead of I, there will be he, and past perfect continuous. Past perfect formation of past perfect continuous is this: thinking about it. Okay. Past perfect continuous, had been thinking. This is the formation. This is the format. Okay. Direct speech. He said, I was what is this? Singing a song. I was singing a song. In indirect speech, he said that he had been singing a song. Why is it so? You must be thinking that because let me tell you the reason why it had been. Okay, why it is he had been, because the formula of past perfect continuous says that the format of past continuous is like he had been
singing. Okay, so if sentence is in past continuous, this will become past perfect continuous. Okay, so you cannot change into other formation, like past continuous cannot be in past perfect past continuous cannot be in present form. Okay, and present form cannot be in future. So you have to accordingly go through the all what is written on the board at the right hand side, all the formula only. With the help of formula we can do that. Okay, so till now we have done till 5, altogether 5 formulas. Number 1 was simple present, okay, and present continuous, present perfect, simple past, past continuous. There are 5 formula we have done, and which are very important. Okay, as you know that, as I already told you in the other classes, in previous classes, that there are 12 formulas, 12 tenses. Okay, out of which 5 or 6 tenses can be used in direct and indirect speech. In active and passive voice, out of 12 tenses, 7 tenses can be used in active to passive voice. Likewise, direct and indirect speech, we have done 5 formula. Like simple present becomes what now? You can come after me. Simple present becomes simple past. Present continuous becomes past continuous. Present perfect becomes past continuous. Simple past becomes past perfect. Past continuous becomes then past perfect continuous. Likewise, we have done till 5 formula. Okay, so I hope you will understand it. You have understood this, and all this formula you should really keep in the mind. Okay, without which you cannot make a very perfect direct and indirect speech. So sometimes it happens. Sometimes one can make any kind of direct to indirect speech and active to passive voice sentences, but that can be gonna be what wrong also sometimes, not 100%. But by doing this, after doing direct and indirect speech formula, you will surely write all the time correct formation. Okay, from this direct to indirect speech. Hope you have understood. Before it and above it, first column, second column and third column. First forms and second forms and third forms. These all 3 forms are very important in grammar, in tenses. Okay, without which we will not know what the tenses are all about. Which tense is that? Which tense it belongs to? Okay, that's why we should know it. All the forms. Okay, in the need of the time, in the need of the sentence, in the case of the sentence, we can use the forms of every verbs. Okay, these all are verbs in the verb, all are verbs which is written in the 3 forms. Okay, so in next class we will do other subject, other chapter, other lesson. So today for direct and indirect speech, so I will just conclude my teaching. So that's all for today.